श्रीलङ्काका निवर्तमान प्रधानमन्त्री सहित 40 भन्दा बढी नेताका घरमा आगजनी। श्रीलङ्कामा निवर्तमान प्रधानमन्त्री महिन्द्रा राजपाक्षीको यी घरलाई प्रदर्शनकारीले जलाइदिएपछि पुरै देशमा कर्फ्यू जारी गरेको छ। कर्फ्यू उल्लङ्घन गर्नेहरूलाई देख्नासाथ गोली चलाउन आदेश दिएको छ। आर्थिक सङ्कटका कारण श्रीलङ्का नागरिकहरूले सरकार विरुद्ध प्रदर्शन गर्दै आएका छन्। सोमबारको यही प्रदर्शनमा एकजना सत्तारूढ दलका सांसद सहित 5 जनाको मृत्यु भएपछि प्रधानमन्त्री महिन्द्रा राजपाक्षीले पदबाट राजीनामा दिएका थिए। तर पनि श्रीलङ्काका नागरिकहरूको आक्रोश थामिएको छैन। उनीहरूले मङ्गलबार राजपाक्षीको एक घरलाई जलाइदिएका छन्। सुरक्षाकर्मीले तत्कालै राजपाक्षी र उनका परिवारका सदस्यहरूलाई सो घरबाट उद्धार गरेको थियो। स्थिति नियन्त्रणमा लिन सुरक्षाकर्मीले असर ग्यास र हवाई फायर गरेका थिए। प्रधानमन्त्री राजपाक्षी र उनको परिवारका सदस्यहरूलाई सुरक्षाकर्मीले घरबाट बाहिर निकालेर पूर्वोत्तर क्षेत्रमा रहेको त्रिनकोम नैसिक र अड्डामा लगेर राखेको बीबीसीको समाचारमा उल्लेख छ। मिडिया रिपोर्टका अनुसार सोमबार राति श्रीलङ्कामा राजनीतिक दलका 40-50 भन्दा बढी नेताहरूको घर आगजनी भएको छ। उनीहरूले पनि अन्यत्र शरण लिएर बसिरहेको बताएको छ। श्रीलङ्कामा बुधबारसम्मका लागि कर्फ्यू जारी गरे पनि विरोध प्रदर्शन जारी छ। मङ्गलबार राजधानीका सडक सुनसान देखिए पनि रातिमा हिंसात्मक प्रदर्शनहरू भएका बीबीसीले जनाएको छ। सोमबारदेखि मङ्गलबारको अवधिमा 7 जनाको मृत्यु भइसकेको छ भने 200 जना भन्दा बढी घाइते भएका छन्। प्रदर्शनकारीले गाडीहरूमा आगजनी र तोडफोड गरेका छन्। राष्ट्रपति गोटाबाया र राजपाक्षीको घर अगाडि ठूलो संख्यामा प्रदर्शनकारीले भेला भएका छन्। उनीहरूले उनको पनि राजीनामा माग्दै प्रदर्शन गरिरहेका छन्। वडा अध्यक्षका उम्मेदवारको मृत्यु भएपछि उनकै छोरा उम्मेदवार नेकपा एमालेतिर तुलसीपुर महानगरपालिकाका वडा नम्बर 17 मा वडा अध्यक्षका उम्मेदवारको मृत्यु भएपछि उनका छोराले उम्मेदवार बनाएको छ। स्थानीय तह निर्वाचनका लागि वडा अध्यक्षमा उम्मेदवारी दिएका दलहरू लभहरू चौधरीको मृत्यु भएपछि उनका कान्छा छोरा प्रदीप चौधरीलाई उम्मेदवार बनाएको नेकपा एमालेका जिल्ला अध्यक्ष हुकुम बस्नेतले जानकारी दिएका छन्। उम्मेदवारको मृत्युपछि निर्वाचन आयोगले उक्त वडामा जेठ 3 गते निर्वाचनको मिति तय गरेको छ र बुधबार र बिहीबार उम्मेदवारी दर्ताको समय देखिएको छ। उम्मेदवारको मृत्युपछि निर्वाचन आयोगले उक्त वडामा जेठ 3 गते निर्वाचनको मिति तय गरेको छ र बुधबार र बिहीबार उम्मेदवारी दर्ताको समय तोकिएको छ। तुलसीपुर उपमहानगरपालिकाको निर्वाचन अधिकृतको कार्यालयमा पुगेर प्रदीपले बुधबार नै उम्मेदवार दर्ता गराएका एमालेका जिल्ला अध्यक्ष बस्नेतले बताउनु भएको छ। वडा अध्यक्षका उम्मेदवार लवहरू चौधरी चुनाव प्रचारको क्रममा 81 बिरामी परेपछि उपचारका लागि काठमाडौँको शिक्षण अस्पतालमा लगेको थियो। त्यही क्रममा उनको मङ्गलबार राति मृत्यु भएको जनाएको छ। तुलसीपुर घरवासी बगौसी निवासी 43 वर्षीय चौधरी मृगौला र कलेजोको बिरामी थिए र अहिले उनले यसअघिको कार्यकाल तुलसीपुर 17 को वडा सदस्य भएर समेत काम गरेका थिए। अब आउनु सरको समाचारतर्फ लागौं। भनेको भए पनि सभापतिले पार्टीबाट सबै नेता कार्यकर्तालाई न्याय गर्न नसक्ने देखिएकाले अब भाग माग्ने र नदिई देशको सशक्त प्रतिरोध गर्ने निष्कर्ष निकालेको हो। महाधिवेशनपछि सभापतिबाट जे जति मनोनयन नियुक्त र गतिविधि भए ती सबैमा सभापतिबाटै गुटबन्दी गर्ने काम भएको छ। हाम्रो अस्तित्व स्वीकारिएको छैन, बरु हामीलाई विभिन्न बहानामा किनारा लगाउन खोजिएको छ। कोइरालासम्मका एक पदाधिकारीले भने हामीले सभापतिलाई सजिलो होस् भनेर भाग माग्दैनौँ भनेका हौ। सभापतिबाट न्याय नभएपछि हाम्रा मतदान हामीले नै जोगाउनु पर्ने भयो। त्यसैले अब हामी पार्टीमा भाग भण्डा माग्न नदिए देशको सशक्त प्रतिरोध गर्ने निर्णयमा पुगेका छौँ। सभापति देउवाले पार्टीका निर्णय प्रक्रियामा आफूहरूसँग कुनै परामर्श र छलफल नगरेको कोइरालासम्मका नेताहरूको बुझाइ छ। बुधबार बिहान मात्रै नेता कोइरालाले देउवासँग संवाद गरेर भातृ संस्थाको तदर्थ समिति गठनदेखि पार्टी गर्ने सबै निर्णयमा छलफल गरेर निर्णयमा पुग्न र पार्टीलाई एक ठिक्का बनाएर अघि बढ्न सुझाव दिएका थिए। कोइरालाले बुधबार दिउँसो बसेको आफ्नो समूहका नेताहरूसँगको बैठकमा सभापतिलाई भातृ संस्थाको तसर्थ समिति गठन र संसदीय समिति गठन गर्दा सल्लाह गरेर सबै नेता कार्यकर्ताहरूलाई समेटेर अघि बढ्न सुझाव दिएको र केन्द्रीय समिति बैठक अघि भेटेर त्यसबारे छलफल गर्ने भनेको ब्रिफिङ गरेका थिए। तर बैठक नसकिँदै देउवाले 10 भातृ संस्थाहरूमध्ये सबैभन्दा महत्त्वपूर्ण नेभी सङ्घको अध्यक्षमा तुजाङ शेर्पा र तरुण दलको अध्यक्षमा विद्वान गुरुङहरूलाई नियुक्त गरे। त्यो सुनेपछि कोइरालासम्मका नेताहरू चकित परेका थिए। सबै भातृ संस्थाहरूमा एकैपटक मनोनयन गर्ने पुरा कार्य समिति गठन र त्योभन्दा महत्त्वपूर्ण कुरा आसन निर्वाचनमा असर नपर्ने गरी सबैमा समेट्ने भातृ संस्थाहरू गठन गर्नु पनि कुरा उहाँले राख्नु भएको थियो। एक नेताले एकान्तिपुरसँग भने तर यो कुरालाई व्यवस्था गर्दै सभापतिजीले एकलौटी ढङ्गले अघि बढ्नु भएछ। देउवाले केन्द्रीय सदस्य मनोनयन, राष्ट्रिय सभामा टिकट वितरणदेखि भातृ संस्थामा मनोनयनसम्म न्यायपूर्ण सम्बोधित नगरेको कोइराला पछिको आरोप छ। नेता कोइरालालाई वरियतामा तेस्रो नम्बरमा राख्नुपर्ने कोइरालासम्मको माग छ। तर देउवाले पनि त्यो स्वीकारेका छैनन्। पार्टीमा वरिष्ठताको आधारमा
रामचन्द्रजी दोस्रो नम्बरमा हुनु स्वाभाविक हो, तर महाधिवेशनमै सभापतिमा 40% मत पाएर पराजित। कोइराला निकट एक नेताले भने पार्टीको हरेक निर्णयमा आफ्ना मतदातालाई काखा अरूलाई पाखा गर्ने नीति अवलम्बन भएको छ। देउबाले केन्द्रीय समिति मनोनयन गर्दा आफ्नो समूहबाट पराजित महामन्त्री समेतलाई मनोनित गरिसकेका छन्, तर कोइराला समूहका उपसभापतिका उम्मेद्वार चन्द्र भण्डारी र महामन्त्री उम्मेद्वार मिनेन्द्र रिजाललाई भने केही सदस्य समेत मनोनित गरेका छैनन्। केन्द्रीय सदस्य बलबहादुर केसी सभापतिले पार्टीभित्र छलफल नगरी एकलौटी गर्न नमिल्ने बताए। सत्ता गठबन्धन भातृ संस्थामा मनोनयन र सदस्य समिति गठन लगायत विषयमा बैठकमा छलफल भयो। हामी छलफलमै छौँ उनले भने। अहिले यी सबै कुरामा सभापतिले पार्टीभित्र सबैसँग छलफल नगरी एकलौटी ढङ्गले अघि बढ्नु हुँदैन भन्ने हाम्रो निष्कर्ष हो। नेताहरूका अनुसार आसन्न 3 तहमै चुनावमा सभापतिले एकलौटी गरे आफ्ना पक्षमा नेताहरूलाई टिकट पाउन समेत मुस्किल हुने भन्दै त्यसका लागि रणनीतिक रूपमा तयारी अघि बढाउनु पर्ने माग उठेको छ। सभापति देउबाले स्थानीय चुनावको तयारी संसदीय समितिका गठनको विषयमा छलफल गर्न शुक्रबार केन्द्रीय कार्य समितिको बैठक बोलाएका छन्। सभापति देउबाले बैठकबाट चुनाव गठबन्धन गर्ने वा नगर्ने भन्ने विषयमा समेत निर्णय गराउने तयारी गरेका छन्, तर कोइराला पछिले भने केन्द्रीय समितिले त्यसबारे निर्णय लिन नमिल्ने निष्कर्ष निकालेको छ। बुधबारको बैठकमा नेता कोइराला, सभापति धनराज गुरुङ र महामन्त्री गगन थापा, सहमहामन्त्री दही जीवन परिवार र बद्री पाण्डे, नेताहरू अर्जुन सिंह र केसी बलबहादुर केसी, चन्द्र भण्डारी, मिनेन्द्र रिजाल, जय बाबु, शिवा कोटी, सञ्जय गौतम र प्रतिमा गौतम लगायत सहभागी थिए। अब आउनु सरको समाचारतर्फ लागौँ। एजेन्सीको सहयोगमा युएका राजकुमार मोहम्मदले दिएको मुम्बईको जेलमा रहेका नेपाली पत्रकारलाई पाण्डेलाई माफी दिई छिट्टै रिहाई हुने। 14 वैशाख अरब इमिरेट्स 9 युएका राजकुमार मोहम्मद बिनु जायल अब अल नाहानलिदको दुबईको जेलमा रहेका नेपाली पत्रकार उमाकान्त पौडेलको पाण्डेको सजाय माफ गरिदिएका छन्। सजाय माफी भएसँगै पाण्डे अब छिट्टै जेलमुक्त हुने युएको अबुधाबी स्थित नेपाली दूतावास स्रोतले जनाएको छ। स्रोतका अनुसार युएका राजकुमारले गत शुक्रबार पाण्डेको सजाय माफ गरिदिएका थिए। युएको अदालतले पत्रकार पाण्डेलाई 3 महिना जेल र 20,000 दिराम जरिवाना, नेपाल डिपोर्ट लगायतको सजाय सुनाएको थियो। सामाजिक सञ्जालमा जथाभावी लेखेको भन्दै अबुधाबी स्थित नेपाली दूतावासका पदाधिकारीहरूले उजुरीमा उनलाई उक्त सजाय सुनाएको थियो। पत्रकार पाण्डेलाई जेल सजाय सुनाएपछि नेपालमा त्यसको विरोध भएको थियो। त्यसपछि युएका लागि नेपाली राजदूत कृष्ण प्रसाद ढकाल युएमा रहेका प्राज्ञ व्यक्तिलाई उनको सजाय माफीका लागि गत बुधबार भेटी अनुरोध गरेका थिए। ती प्राज्ञिक व्यक्तिहरूले युएका राजकुमार समक्ष कुरा पुर्याएका थिए। त्यसपछि राजकुमारले सजाय माफी गरेको दूतावास स्रोतले न्युज कारखानालाई बताएको छ। नेपाली डिपोर्ट नहुने गरी पत्रकार पाण्डेको सजाय माफी गरिएको दूतावास स्रोतले जनाएको छ। अब आउनु सरको समाचारतर्फ लागौँ। संसद भवनमै के हो मन्त्रीकै आमाले खोलिदिनु पुरै पुल। सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम आलेले डोटी स्थित घरमा उनकी आमाले आफूलाई एमालेका उम्मेदवारले भोट माग्न आउन पैसा दिएर हिँडेको खुलासा गरेकी छिन्। मन्त्री आलेले गाउँपालिकामा आलेको पार्टी नेकपा 9 एकीकृत समाजवादीलाई कमजोर बनाउन एमाले र उम्मेदवार पैसा बाँडेको आरोप उक्त पार्टीका स्थानीय नेता कार्यकर्ताको छ। डोटीको रूपडाँडा स्थित मन्त्री आलेले पुर्ख्यौली घरमै भेटेकी 69 वर्षीय आमा गङ्गादेवी आलेले आफूलाई एमालेका तर्फबाट रोजाइल गाउँपालिका वडा नम्बर 2 का वडाध्यक्षका उम्मेदवार वीरबहादुर दर्मालीले 1000 दिएर गएको बताइन्। एमालेका उम्मेदवार चुनावका लागि भोट माग्न आएका थिए। हिँड्ने बेलामा पैसा दिएर मैले चाहिँदैन लिँदैन भन्दा भन्दै चिया खानुहोला भनी छाडेर गए। उनले भनिन्। गङ्गादेवी अनुसार मन्त्री आलेले घर व्यवहारलाई चाहिने पैसा आफै दिने गरेका छन्। बुबा नभएको र आमा नसा तथा सुगरको बिरामी भएका कारण मन्त्री आले आमालाई भेट्न बेला बेलामा घर पुग्ने गरेका छन्। 3 दिन अगाडि मात्रै पार्टीको कामका लागि जिल्ला आएका आले घर पुगेर फर्किएका थिए। आमा गङ्गादेवी गाउँमा कान्छा छोरा रुद्र आले मकरसँग बस्दै आएकी छन्। आलेका बुबा भारतको बम्बई रेलवेको सुपरभाइजरबाट अवकाश प्राप्त कर्मचारी भएको उनले पेन्सन र आफ्नो वृद्ध भत्ता समेत गङ्गादेवीलाई आउँछ भन्दै कुनै खाँचो नभई पनि जबरजस्ती पैसा दिएर गएको मन्त्री आलेका भान्जा भरत कुमारले बताएका छन्। चुनावको समयमा छ मुमालाई पैसाको खाँचो पनि छैन। पैसा दिएको उद्देश्य के हो स्पष्ट छ नि प्रभावमा पार्न दिएको हो कुमारले भने। त्यसपछि पैसा दिएको विषयमा प्रतिक्रिया माग्न वडाध्यक्षका एमाले उम्मेदवार दर्लामीले हामीलाई प्रमाण देखाउन चुनौती दिए। मन्त्री आलेकै घरमा पुगेको र उनकी आमाले बताएको भनेपछि उनले बल्ल पैसा दिएको स्वीकारे। बुढी आमा हुनुहुन्छ, उहाँलाई भेट्न जाँदा केही लिएर जानु पर्ने।
डिजेल असर ग्यास समेत प्रहार गरेको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक दक्षी कुमार बस्नेलले जानकारी दिए। एउटै पार्टीका दुई पक्षीय विवाद भएको हो र उनले भने अहिले स्थिति नियन्त्रणमा आइसकेको छ। त्यहाँ माओवादी केन्द्रमा टिकट नपाएपछि निर्वर्तमान मेयर अमान सिंह तामाङले स्वतन्त्र उम्मेदवारी दिएका थिए र त्यस क्रममा ढुङ्गामुढा भएको थियो। मुख्य निर्वाचन अधिकृतको कार्यालयबाट टिकट पाउने र नपाउने समूह बीच झडप भएर निकै क्षति भएको छ। कार्यालयमा तोडफोड पनि भएको छ। सहायक प्रमुख जिल्ला अधिकारी श्रेष्ठले भने 1 घण्टादेखि तनावग्रस्त थियो, अहिले बिस्तारै साम्य हुने क्रममा छ। म पनि अघिदेखि यही छु। आफूहरू जोगिनको लागि अझै पनि भित्रै थुनिएर बसेको उनको भनाइ छ। अहिले हामी भित्रै थुनिएर बसेका छौँ, छलफल पनि हुन सकेको छैन। छलफल गर्ने भन्दा पनि हामी ज्यान बचाउन भित्र बसिरहेका छौँ उनले भने। कार्यालयभित्र उनीहरूसँग मुख्य निर्वाचन अधिकृत, निर्वाचन अधिकारी सहितको टोली रहेको उनले बताए।